आर्थिक कार्यक्रमका संयोजक माधव निर्दोषज्यूलाई आग्रह गर्दछु र यसपछि समृद्धिका सारथीहरूले आफ्नो अनुभव यहाँहरू माझ बाँड्नुहुनेछ। माधव निर्दोषज्यू, आज ती पहराहरूका ढुङ्गा पत्थर बनेर निर्यात हुन्थे, ती जङ्गलका काठहरू फर्निचर मात्रै होइन हस्तकलाका झ्याल ढोका भनेर विदेशतिर जान्थे, ती काठका कलात्मक सिर्जना कति महँगा छन्। यद्यपि हामी कहाँ जङ्गल सडिरहेको छ, चाइनाबाट लगातार चिल्ला फर्निचरहरू भित्रिरहेका छन्। हाम्रा औषधि उद्योगहरूमा कता कताबाट कालो बादल लागिरहेको छ, विदेशबाट रातारात आयात भइरहेको छ। हाम्रो जडीबुटी घाँसको मूल्यमा बेचिन्छ, 10 रुपियाँ भारी बेचिन्छ, आउँछ 1000 रुपियाँ ट्याबलेट भनेर आउँछ। यस्तो विडम्बना राजनीति दलहरूले सिर्जना गरे, यसकारण आज हामीले यो कार्यक्रम गरेका हौँ कि अब हामी सरकारबाट केही पनि अपेक्षा लिनु पर्दैन, राजनीतिक पार्टीबाट पनि लिनु पर्दैन, किनकि संविधान बिग्छ भने संविधानको नारा, धर्म बिग्छ भने धर्मको नारा, क्षेत्रीयता बिग्छ भने क्षेत्रीयताको नारा सबै बिग्न छोडेपछि युद्ध व्यर्थ थियो भनेर आर्थिक नारा पनि आउँदै गरेका छन्। यसकारण यी नारा हुन् व्यापारका नारा, जनतालाई नङ्ग्याउने अनि नेताहरूले चाहिँ घरका चुलीहरू बनाउने। खासमा भन्नुपर्दा राजनीति गर्ने भनेको देशको लागि हो, समाजको लागि हो, पैसा कमाउने भनेको व्यापारका लागि हो, व्यापार गर्नेले हो पैसा कमाउने। यसकारणले म आह्वान गर्न चाहन्छु कि पैसा कमाउनेहरू व्यापारमा लागे हुन्छ, यस्तै यस्तै उद्योग खोले हुन्छ, राजनीतितिर नजानुहोस्, देश बिग्रिन्छ, तपाईँले लुट्नुपर्छ, ठग्नुपर्छ, जनतालाई भोकै मार्नुपर्छ। यसर्थ हामीले यो कार्यक्रम आज आयोजना गरेका छौँ कि समृद्धिको बाटो हामी आफैले सुरु गर्ने हो र समृद्धिको बाटोका निम्ति हामी आफै जाग्ने हो। यहाँ धेरै चिज छ, यी उदाहरण नमुना मात्रै हुन्, यस्ता व्यक्ति सयौँ छन् नेपालभित्र, हामीले खोज्नुपर्छ, चिन्नुपर्छ, भेट्नुपर्छ। म एउटा गौरव गर्छु एउटा मिडियाकर्मीको नाताले कि यस्ता व्यक्तिलाई उठाउँदै जानेछु, मैले यहाँहरूलाई देखाउन पाएँ र उहाँहरूलाई यहाँ उपस्थित गराउन पाएँ, मलाई गर्व लागेको छ एउटा मिडियाकर्मी हुनुको नाताले। म आह्वान गर्न चाहन्छु, हामी मिडिया इन्टरनेसनल एउटा मिडियाकर्मी मात्रै हौँ, यद्यपि हामीले यस्तो बहसको थालनी गरिरहेका छौँ, हाम्रो अनाम नगरमा हल छ, दिनका दिन हामी आर्थिक मुद्दालाई उठाइरहेका छौँ, अब त्यहाँ बोल्नेछन् कागती फलाउनेहरू, अब बोल्नेछन् औषधि उत्पादन गर्नेहरू, अब बोल्नेछन् नेपालमा केही गर्नका लागि नयाँ यात्रा थाल्नेहरू, अब बोल्नको लागि हामीले आज यहाँ नेतालाई बोलाएनौँ, किनकि नेताहरूले ढाँट्छन् छल्छन्, यहाँ हामीले निष्कलङ्क व्यक्तिहरूलाई बोलायौँ जसले रात दिन काम गर्छन्। अब हामीले बोल्ने होइन, काम गरेका मान्छेको बोली सुन्ने हो, अब हामीले ढाँट्ने बोलीहरूलाई विश्वास गर्न हुन्न। यसकारणले अबको पुस्ता राजनीतिलाई टाढै बन्छाएर आर्थिक उपार्जन, शिक्षा, सिप र टेक्नोलोजीको अध्ययनतिर लागोस् र देशलाई समृद्धि बनाउँदै गरोस्, आफू पनि समृद्धि बनोस्। खासमा हामी कहाँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, नेपाललाई बनाउने यति धेरै मानिस छन् कि मिडियाले देख्दै देखेनन्। सरकारी निकायका मानिस कहीँ गएर 7 बजे रक्सी खायो भने मिडियामा न्युज भन्छ, तर सरकारी अड्डा दिनभरि खाली रहेर भ्रष्टाचारभित्र फाइल गरिदिँदा समाचारै बन्दैन। 5 बजेपछि अफिस बिदा हुन्छ, 7 बजे डिस्कोमै मन्त्री नाचे पनि त्यो स्वतन्त्र व्यक्तिको हक हो जस्तो मलाई लाग्छ। यसकारण हाम्रा मिडियाहरूले अफिस टाइममा के हुन्छ, कुन सचिव कहाँ गएर के काम गर्यो त्यो खोजिदिनुपर्छ। अब हामीले यतापट्टि हाम्रो मिडियाहरू सक्रिय हुनुपर्छ, हामी सोच्दैछौँ अब समाचारलाई कायापलट गर्नुपर्छ। देश समाचारका कारणले पनि बिग्रिएको छ, एउटा नेताले देश बिग्रियो भनेर भाषण गर्छ, अर्को मिडियाले देश बिग्रियो भनेर समाचार छाप्छ, अनि गाउँमा भएको एउटा युवा देश त बिग्रेछ नि, फल्लो नेताले भनेको, प्रचण्डले भनेको देश त बिग्रेछ नि, बाबुराम भट्टराईले भनेको काङ्ग्रेसका कारण बिग्रियो अरे, काङ्ग्रेसले भनेको माओवादीका कारण बिग्रियो अरे।
यो सबै समाचारहरु मिडियाले देखेका कारण युवाहरु देशमा केही हुँदैन भनेर विदेशिएका छन्। यसकारण अब मिडियाका समाचारहरु हामीले बदल्नु पर्छ कि देशमा उत्पादन गरेका देशलाई समृद्धि बनाउने हस्तीहरुलाई मिडियाहरुले उजागर गर्नुपर्छ। राजनीतिक बोली त्यो ठेगान नहुने हरेक दिन ढाट्ने भाषणलाई समाचार नबनाउनु होला, यसले देश बिग्रिरहेको छ। जस्तै ढकेश्वर घिमिरे जसले कफीमा देशलाई आत्मनिर्भरताको बाटो रोज्नुभयो, सिपी शर्मा अस्टिज सबैले अस्टिज भनेर उहाँलाई चिन्नुहुन्छ, उहाँको त्यत्रो साहस एकचोटि भन्नुभएको थियो सबै मर्न थाले अमेरिकाबाट मैले त घाँसै किनेर ल्याएर बचाएँ भन्नुभयो। वास्तवमा यी दुःख सुखका कुराहरू उहाँहरूले आज छोटो समयमा भन्नुहुन्छ। यस्तै म जुन हर्बल क्षेत्रका शोभाकान्त बस्याल लगायतको टिम र गुणचन्द्र विष्ट म जसको फारममै गएको छु, यति ठुलो फारममा यति धेरै उहाँहरूले कुखुराहरू बेच्नुहुन्छ। मलाई लाग्थ्यो नेपालमा कुखुरा आउँछ मात्रै नेपालबाट बिक्दैन, तर उहाँको फर्म हेरेपछि उहाँहरूका सबै कुरा सुनेपछि थाहा भयो देश यस क्षेत्रमा आत्मनिर्भर भइसकेको रहेछ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्छु, यहाँहरूको कार्ययोजना यहाँहरूको सफलताको म सल्युट गर्न चाहन्छु एउटा मिडियाकर्मीका नाताबाट। र यहाँहरूले अब बोल्नु होला, अब बोल्नुहोस् तपाईँहरूले, अब राजनीति पार्टीले बोल्ने समय सकियो, अब समृद्धिको लागि यहाँहरूले ढोका खस्कटाउनुपर्छ। राज्यले के फेसिलिटी दिनुभयो उहाँहरूलाई दिनुहोस्। आदरणीय हुनुहुन्छ हाम्रो कृषि मन्त्रालयको प्रवक्ताज्यू, उहाँलाई तपाईँले 50-50 अर्ब छुट्याइदिनु भए पनि त्यसले देशमा यति धेरै उत्पादन हुन्छ, फटाफट निर्यातको बाटो खुल्छ। यहाँहरू त्यस्ता सबै सानातिना मसिनामा नअल्झिनुहोस्। अब यस्ता गर्ने व्यक्तिलाई समाएर मुलुकलाई अघि बढाउनका लागि यहाँहरूले हिम्मत गर्नुहोला। देश ब्युरोक्रेसीले मात्रै सञ्चालन गरेको छ, मन्त्रीहरू आउँछन् जान्छन् 3-3 महिनामा फेरिन्छन्, यस अर्थ देशलाई समृद्धि बनाउने र देश डुबाउने तपाईँहरूको हातमा छ। यहाँहरूले चाहिँ मुलुकलाई समृद्धि बनाउनुहोला भन्दै आदरले गभर्नरज्यू, आदरणीय मुख्य सूचना आयुक्तज्यू र यहाँहरू सबैजना र यतापट्टि आउनुभएका सम्पूर्ण उद्यमीज्यूहरू मेरो लागि बराबर हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। मैले अलिकति लामो समयले यसको लागि क्षमा चाहँदै यहाँहरू सबैजनाको यो उपस्थितिलाई अत्यन्तै म नमन गर्दै यहाँहरूलाई सम्मान गर्दै बिदा हुन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद मिडिया इन्टरनेसनलका अध्यक्ष माधव निर्दोषलाई। साँच्चै नेपाल नबनेकै हो भने त्यो त्यसमा तपाईँ हामी सबै दोषी छौँ। हामी जो मिडियामा काम गर्छौँ, अघि मिडिया इन्टरनेसनलका अध्यक्षले भने जस्तै हामी मिडियाकर्मीहरूले राम्रा कुरा देखाउन साँच्चै कन्जुसाइ गरेकै हो। त्यसमा आत्मग्लानी एउटा मिडियाकर्मीका नाताले मलाई पनि भएको छ।